हेलो नमस्ते वेलकम टु अनदर एपिसोड अफ लामा खेमेस. अर्को ब्लग पनि सुरु भइसक्यो आज पनि. सो तपाईँहरूले आज पनि थम्बनेलबाट थाहा पाइसक्नुभयो ब्लगको बारेमा भनेर है. सो आज ढिलो ढिलो भइसक्यो. म चाहिँ यहाँ पसलमा एकछिन काम भएर मात्र आएको थिएँ अनि त्यही मौकामा हल्का इन्ट्रो पनि हानिसकेको छु है. सो सबैजना गइसक्यो. म चाहिँ अब घर गएर हल्का रेडी भएर अनि जानुपर्ने हुन्छ. सो त्यहीँ गएर म तपाईँहरूलाई देखाउँछु आजको ब्लग कस्तो हुन्छ भनेर. प्लिज त सपोर्ट गर्नु होला, माया गर्नु होला. सदा चाहिँ त्यही भन्छु. अवश्य ब्लगमा भेट्नुपर्ने हुन्छ. म चाहिँ अलिक ढिलो भयो यार है. सबैजना आइसकेको छ भित्र. सानाहरू सबैजना सब रेडी छ. हल्का टिका सिका लगाउने कार्यक्रम भइसकेको छ. मेरो चाहिँ बाहिरबाट अलिक काम भएको छ, अलिक ढिलो भएमा आउनु चाहिँ. सो भित्र जाम कस्तो के भइरहेछ भनेर थाहा हुन्छ होइन. मजाले होइन सबैजना आइसकेको छ. हेरिदिउँ होइन भित्र गएर के छ माहौल. लास्ट हेरे मान्छे कस्तो छ. आमामामा यहाँ त मान्छे नै मान्छे रहेछ. के विधि मान्छे रहेछ. हौ के आउनु भएको तपाईँ. हल्का इन्टरभ्यू दिनु. छिटो छिटो बोल्नु. के खाएको के खानु भएको. आइरहेको ल. यतातिर पनि हल्का रमाइलो भइरहेछ. यता मेन यता छ कि हिरोहरू त. खतरा हिरोहरू त यता छ नि. अलि हल्का झ्याप भइसक्यो. बाबा कति प्याक गइसक्यो. दुई प्याक ल. आमा सब खाएर भइसक्यो. अलिक ढिलो भएछ कि. म चाहिँ आउनलाई होइन. त्यता नि आउँछु भन एकछिन. आमा के छ त बाबाको हल्का कति राउनु भएको. छोरा अलि ढिलो भएको अरे होइन. रिसाएको त छैन नि. एकदम प्यारो मेरो बाबा होइन. यहाँ फेरि भेना टिक्की भइसक्यो यार. त सोल्टी पनि झा भइसक्यो. सोल्टी खानु हुँदैन तपाईँले. तपाईँले छोड्नु भने जस्तो लाग्छ त. खाएको खानुहुन्छ ल. ठिक छ. हल्का रमाइलो गरिराख्नु भएको छ यहाँ सबैजनाले होइन. हेलो वेलकम वेलकम टु माई ब्लग. खेमे दाइ ब्लग हो. ब्लग कि ब्लगमा आउनु मन लाग्यो अघिदेखिबाट हो. अनि अरू कता खा त खै आन्टीहरू कहाँ मम्मीहरू हो. ल हल्का उतातिर पनि गएर देखाउनु पर्ने हुन्छ त. सबै हाम्रो मान्छेहरू पनि लास्ट धेरै छ कि यहाँ त होइन. सो एकछिन यता जानुपर्ने. यता फेरि स छ्यामा हो. सबै छ्यामै छ्यामा. ब्युटिफुल ब्युटिफुल छ्यामाहरू. हेलो हेलो. यतापट्टि छ्यामा. हेलो नमस्ते. नमस्ते गर्नु पर्दैन क्या. आज हाता हुन्छ. एकचोटि गरे हुन्छ. ल भन्नु न भन्नु. हो अनि बिहाको भोज. ल बहिनी फेरि मेरो. ल के दुई चार शब्द बोल्नु पऱ्यो नि त. कङ्ग्रेचुलेसन. हो तिमीले के भन्ने त. अनि हाम्रो अर्को छामल के भने. हो ल फुपूहरू यता माइजू यता यता के अरे के पर्छ अरे के भन्नु पर्छ अरे बहिनी यता सोल्टी. आमा के छ सोल्टी हिरो भएर आइदिएछ त है. के कस्तो महसुस भइरहेछ. तँलाई सोधेँ होइन मैले. भरिलाई सोधेँ कस्तो फिल भइरहेछ. अलिकति कस्तो नर्भस भइरह हो भएन. जस ठिक छ नि. अनि तँलाई कस्तो भइरहेछ. त धेरै नर्भस देखेर खुसी हो. खुसी भइरह हो. एकदम एकदम खुसी. बुहारी पनि एकदम खुसी. कस्तो ब्युटिफुल देखाएको छ होइन दामी. ल फेरि पछाडि फेरि हल्का कार्यक्रम हुन लागिरहेको छ यतातिर हाम्रो आमा समूहको. हाम्रो त फेरि एकदम धेरै हुन्छ. हाम्रो ट्रेडिसन कल्चर त यी तामाङको त एकदम गाह्रो पो छ त. फेरि आमा समूहहरू चट्ट लाएर बस्नु भएको छ. आमा समूह होइन त. हो आमा समूह हुनुहुन्छ. अब यहाँ के गर्नु भएको तपाईँले. के गर्नु आएको भन्नु नि त. सुखमय. ओके ल भनेपछि त एकदमै राम्रो कुरा रहेछ यो चाहिँ होइन. दाम्पत्य जीवन एकदम खुसी होस् भन्नको लागि आशीर्वाद. अनि यहाँ तपाईँले प्रे गर्ने मेन चाहिँ होइन. प्रे प्रार्थना गर्ने. ओके सर. प्रार्थना हुने कार्यक्रम भइरहेछ. सो एकदम राम्रो लाग्यो मलाई पनि. यो कल्चर पनि हाम्रो ट्रेडिसन. ल ठिक छ एकदम नामी बबाल भइरहेको छ यहाँ. ल अब यहाँ भाग नि त. ल अब यहाँ भाग्नुपर्छ. कुतातिर जानुपर्छ. कहाँको आमा छुट्याउनै नहुने त यहाँ पो त. फेरि आमा बबाल भएर त अन्त. सोल्टिन त कस्तो राम्रो भएर आएको त. अघि त बाहिर त अर्कै देखेँ त. मैले त यल्लोमा त बेसी राम्रो. उता त अर्को सोल्टिनी. उता नि अर्को सोल्टिनी हो. ए बहिनी हो. सोधेको नि त के हो भनेर. ल यता चाहिँ बहिनी रे. ल ठिक छ यहाँ. यो के भयो. लोके अब एकछिन छुट्याउनु पर्ने हुन्छ. Yeah.
ओके सो यहाँ माला लाउने प्रोग्राम हुँदैछ त खिच्नै पर्ने हुन्छ नि अन्त त ल ओके ल है त ल ल ल ओके लेट्स गो ल ताली ल हल्का रमाइलोको वातावरण सिर्जना भइरहेको छ केटा ठिकै छ तर हामीले हल्का उल्टे गर्छौँ खास पहिला दुलैले रहेछ लाउने दुलैलाई तर ठिकै छ ल तर केही हुँदैन एउटै यो कुरो ल ल आँगी नाच आँगी त ल यहाँ मङ्गलसूत्र लाउनु पऱ्यो नि त तैँले कतिको माया गर्छ बुढीलाई ल ल ल हेरौँ ल ल लुकेर फेरि भन्नु तिर फेरि एकचोटि भन्नु न एकचोटि वारिने गर्छ नि माया तिमीलाई सिङ्गल वान एन्ड ओन्ली यस्तै हो हाम्रो आङ्गीहरूले बबाल रमाइलो गर्नुहुन्छ तपाईँले बोकेर लैजाउँ न हुन्छ हो लाउनु ल हल्का रमाइलो गर्नु लामा गुरुलाई अनि आमा समूहहरूलाई हल्का दान हाम्रो ट्रेडिसन अनुसार है गाइजहरू हाम्रो परम्परा अनुसार हुँदैछ कसो चाहिँ हाम्रो परम्परा अनुसार चाहिँ चट्ट लाएर दुला दुलैले लामा गुरुहरूलाई चाहिँ चट्ट लाएर यो दक्षिणा है त गाइजहरू अब चाहिँ आमा समूहलाई दान दक्षिणा कार्यक्रम भइरहेको छ जस्तो आज चाहिँ म एकदम तडाक तडाक तरिकाले बोलिरहेको छु अलिक मिल्दैन सो एडजस्ट गर्नु होला आज मेरो बोली यता भान्जी यता भान्जीको भन्डाङ भुन्टुङ होइन हो आमामा कसरी हेरेको र हाँस्यु हाँस्यु नहुने यता चाहिँ मेरो मिस दिदी एकदम मेरो प्यारो दिदी होइन छुट्याउने नहुने दिदी यता चाहिँ को हो फेरि ल आफै भन यता पनि भान्जी दाई चाहिँ आउनु भएन दाई चाहिँ आउनु आउनु भएन दाइले भने होइन र आउँछ नि ल ओके ईश्वर दाई चाहिँ एकछिन आउनुहुन्छ अरे आज दिदी भान्जीहरू आएछ सो एकछिनमा फेरि ठिक छ सुते हाँ ओके पढेन ल हल्का यिनीहरूको विडिङ केक काटेर चाहिँ गाइस बाबा अलिक समयले भइरहेको छ याद छ यो ल झसँगै पारिदियो खै त अर्को खै त अर्को आज धेरै छ
केरे बोल्ने आएन मलाई ब्लग मा के बोल्ली भइरा छ मलाई त यार कालेले चाहिँ सबै मोतिर पार्दै यार नगर न यहाँ सब मलाई पार्दै यार ल यहाँ बाबाले के काटेर खाइन्छ अनि त्यही हो कुरो कानी चाहिँ बाबाले जाने रहेछ अनुहार नलाइदिनु ल ओके बुझ्छ नि ओके अब यस्तै यस्तै हल्का फुल्का रमाइलो गाइज र यता गौरव शान्तिको लागि बत्ती बाल्दैछ यहाँ युट्युब ओके ल दुईजना भएर बोलेर बसोस् ल फेरि भोलि गएर यस्तो भयो तर सुन्नु नपरोस् हामीले राम्रो भएछ अरे मेरो छोरो बुहारी राम्रो भएर खाछ अरे भनेर सुन्नु पाऊ त्यसो आजको भएको चाहिँ राम्रोसँग त्यसरी म बोलेको छैन त्यति अब त्यही त हो नि अब रीतिरिवाज भएर हुन्छ त्यहाँ खासै धेरै बोल्न नि मिल्दैन सो धेरै बोलिरहेको छैन म चाहिँ होइन सो अब के हुन्छ भ्लगमा बबाल तरिकाले अब के हुन्छ अब थाहा पाइहाल्नुहुन्छ देखाइहाल्छु म है त निस्किन लाग्यो बाई ल बबाल स्वरमा दामी तरिकाले जानु होला है त फेरि ल सी यु नेक्स्ट टाइम है त ल ओके बाई कहाँ कहाँ जानु लाग्यो तपाईँ पनि आमा मेन हिरो त यहाँ रहेछ यार आमा ल बाई सी यु सुन ल ल ल ओके ओके हो र जान्न भनेको ल ल ल ठिक छ त घर बस्नु नि त ओके ल बाबा त नजाने रे ल ठिक छ दुइटा कुरा भन ब्लग कहाँ भन्छ ब्लग ब्लग भन्छु मैले ब्लग होइन कहाँ ब्लग भन्छ ब्लग ओके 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 जे भने पनि कुरा त्यही हो ओके भलाग भने नि भलाग भने नि त्यही हो कुरो ल ल सी यु है त बाई ल ल ल ल अझै केही भन्नु छ लास्ट चाहिँ के भन्नु छ ल मेरोमा पनि बबाल तरिका खानु पर्ने हुन्छ ल बाई ल बाई बाई ल आमामा गाडीमा यहाँ अटी नटी कच्चा कुचु गरेर यहाँ सब छ्यामालाई हालेर हिँडेको गाईहरू यहाँ अलिक ट्राफिकले चिट काट्छ गरे पछाडि यस्तो छ कचक्रा कुचु कचक्रा कुचु गरेर हो ढाला मर्छ पछाडि ल ल ठिक छ के गर्नु त अब सुख दुःखले जानु पऱ्यो नि त र यहाँ छ्यामालाई कति अगाडिसम्म छोडिदिने फलु चोकसम्म अनि त्यहाँबाट चाहिँ फर्किन्छ होइन त ओके सो आजको भिडियो पनि अब यतिले नै गर्नुपर्ने हुन्छ बिहासिया पनि सकियो यहाँ हल्का फोटो सेसन मात्रै भइरहेको छ होइन सो त्यही हो यहाँ भेना पनि झ्याप भइसक्यो सो थ्याङ्क यू सो मच वाचिङ यस्तै माया गर्दै गर्नु होला होइन साथ सपोर्ट दिँदै गर्नु होला नेक्स्ट भिडियो भेट्नु पर्ने हुन्छ होइन राम्रोसँग बस्नु हेल्दी गरेर बस्नु होला दामी तरिकाले बस्नु बाबाले पारा बस्नु होला होइन सियो नेक्स्ट भ्लग गाइज राम्रोसँग बस्नु होला बाई फेरि अर्को भेट्छ है त गाइज बाई